मेरा साना दुखली आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। प्राचीनकालीन विशाल अनि एकीकृत रूपमा रहेको नेपाल राज्य मध्यकालमा आएर टुक्रिने क्रम सुरु भयो। सुरुमा मल्ल, तिरहुत, खस राज्यहरू, त्यसपछि उपत्यकामा कान्तिपुर, ललितपुर र भक्तपुर, पश्चिममा 2224 राज्यहरू तथा दक्षिणमा मकवानपुर तथा पूर्वमा चौदण्डी र विजयपुर राज्यहरूमा विभाजन भयो। मध्यकालको अन्त्यसम्म आइपुग्दा नेपाल 52वटा ससाना राज्यहरूमा विभक्त भएको थियो। समयक्रममा लमजुङका राजा यशोब्रह्म शाहका कान्छा छोरा द्रव्य शाहले विक्रम सम्वत 1615 को दशैंमा लिग्लिकोटको दौडमा त्यहाँका घले राजालाई विस्थापित गरे भने विक्रम सम्वत 1616 भाद्र 25 गतेको राति गोर्खा राज्यमा आक्रमण गरी त्यहाँका राजा भए। तीनै राजा द्रव्य शाहका सन्तति बडा महाराजाधिराज पृथ्वीनारायण शाह र उनका उत्तराधिकारीहरूले टुक्रिएको अवस्थामा रहेको नेपाल राज्यलाई एकीकरण गरी विशाल नेपाल निर्माण गर्न सफल भए। बडा महाराजाधिराज पृथ्वीनारायण शाहका फौजले विक्रम सम्वत 1801 को असोज 15 गते कान्तिपुर राज्य अन्तर्गतको नुवाकोटको विजयबाट सुरु भएको एकीकरण अभियान त्यसपछि क्रमशः मकवानपुर, कीर्तिपुर, कान्तिपुर, ललितपुर, भक्तपुर, पूर्वमा चौदण्डी र विजयपुरलाई नेपाल राज्यमा मिलाउँदै अघि बढ्यो। एकीकरण अभियानकै क्रममा विक्रम सम्वत 1831 मा पृथ्वीनारायण शाहको देहावसान भयो। पृथ्वीनारायण शाहको देहावसानपछि उनका उत्तराधिकारीहरू रानी राजेन्द्र लक्ष्मी र बहादुर शाहले एकीकरण अभियानलाई निरन्तरता दिए। पश्चिमतर्फ लमजुङ, तनहु, कास्की लगायतका राज्यहरूलाई नेपालमा गाभी अझ अगाडि बढ्दै काङ्गडासम्म र पूर्वमा टिस्टासम्म नेपाली फौज पुग्न सफल भयो। यस प्रकार एकीकरण अभियानमा पृथ्वीनारायण शाह, रानी राजेन्द्र लक्ष्मी र बहादुर शाह लगायत भीमसेन थापा, अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा, उजिरसिंह थापा जस्ता महान योद्धाहरूको उल्लेखनीय भूमिका रहेको छ। एकीकरण अभियानको दौरान भएका विभिन्न युद्धहरूमध्ये विक्रम सम्वत 1819 को पौष 27 गतेदेखि माघ 12 गतेसम्म बुर्किन खाँको नेतृत्वमा आएको बंगालका नवाब मीर कासिमको फौजसँग मकवानपुर गढी वरपर लडिएको युद्ध, विक्रम सम्वत 1824 आश्विन 15 गते कप्तान किन्लकको नेतृत्वमा आएको अंग्रेज फौजसँग सिन्धुलीगढी वरपर लडिएको युद्ध तथा विक्रम सम्वत 1871 पौष 22 गते मेजर जनरल जोन सुलिभन वुडको नेतृत्वमा आएको अंग्रेज फौजसँग जितगढीमा लडिएको युद्धहरूले विशेष महत्व राख्दछन्, जसमा विजय हुन सकेको कारण नेपाल पराधीन हुनबाट जोगियो र एकीकरण अभियान अगाडि बढ्न सक्यो। यसरी टुक्रिएर रहेको नेपाल राज्यलाई एकीकरण गर्ने अभियानमा योगदान पुर्याउने विभिन्न व्यक्तित्व, गढी, किल्ला, दरबार, मार्ग र स्थानहरूको पहिचान गरी त्यसको जीर्णोद्धार, पुनर्निर्माण, संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्ने उद्देश्यले नेपाली सेनाको पहलमा एकीकरण मार्ग कार्यक्रमको अवधारणा विकास गरी कार्य अगाडि बढाइएको छ। नेपालको इतिहास धेरै पुरानो छ र त्यो पुरानो इतिहास एउटा गर्विलो र गौरवशाली इतिहास निर्माण गर्नुको निमित्त नेपाली जनता र नेपाली सेनाको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। 1801 मा तत्कालीन राजा पृथ्वीनारायण शाहको सबल नेतृत्वमा जुन एकीकरण प्रयासको सुरु भयो, त्यो प्रयासको कारणले गर्दाखेरि नै आज हामी नेपाली भएर एउटा गौरवशाली
इतिहास सहित वीर गाथा बोकेको नेपाली सेना र त्यो नेपाल राज्यको नागरिकको रूपमा हामीले आफूलाई उभ्याउन सकेका छौँ। भविष्यमा पनि नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमान राष्ट्रिय एकता तथा देशभक्तिको भावनामा निर्भर रहन्छ भन्ने सन्देश दिन यस कार्यक्रमको परिकल्पना गरिएको हो। एकीकरण अभियानदेखि नै नेपालीहरूमा रहेको राष्ट्रिय एकताको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न, इतिहासको जगेर्ना एवं नेपाल राष्ट्रको निर्माणमा हाम्रा पुर्खाहरूले देखाएको अदम्य साहस र वीरता तथा नेपाली चरित्रलाई प्रवर्धन गर्दै भावी पुस्तालाई राष्ट्रप्रतिको उत्तरदायित्व बोध गराउन यो एकीकरण मार्ग कार्यक्रम महत्त्वपूर्ण माध्यम हुनेछ। नेपाली सेनाले जुन यो नेपालको एकीकरणको सन्दर्भमा जुन यो पदमार्गहरूको पहिचान गरेर एउटा इतिहास लेखाउने जुन प्रयासहरू थालनी गरेका छ, यो साह्रै नै सराहनीय र यसबाट देशमा चाहिँ नि राष्ट्रिय एकताको भावना र राष्ट्रियताको भावना विकास गर्ने कार्यमा अवश्य नै सहयोग पुर्याउँछ। एकीकरण मार्ग कार्यक्रमले ऐतिहासिक तथ्य, संरचना र स्थलहरूको संरक्षण एवं प्रवर्धन गरी एकताको भावना विकास गर्दै सबै नेपालीहरूलाई एकताको मालामा बाँध्न थप सहयोगी सिद्ध हुने देखिन्छ। विश्वभर नेपाल सगरमाथा, बुद्ध र वीर गोर्खालीहरूको देश भनेर चिनिएकोमा यस एकीकरण मार्ग कार्यक्रम मार्फत हुने ऐतिहासिक धरोहरहरूको प्रवर्धनका कारण वीर गोर्खालीहरूको इतिहास प्रवर्धनमा समेत टेवा पुग्न जान्छ। यसैगरी ऐतिहासिक तथ्य र धरोहरहरूको संरक्षणका कारण नेपाल र नेपाली सेनाको इतिहास जगेर्ना तथा राष्ट्रिय स्तरमा संग्रहालय संस्कृतिको विकास हुन गई ऐतिहासिक पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। राष्ट्रका सम्पूर्ण सरोकारवाला निकाय, सर्वसाधारण, सेना तथा बुद्धिजीवीहरूबीच एकीकृत कार्यशैलीको विकास हुनुका साथै नेपाल र नेपाली सेनाको इतिहासको सोधखोज तथा अनुसन्धान गर्नेहरूको लागि यो कार्यक्रम निकै उपयोगी साबित हुनेछ। राष्ट्रिय स्तरमा मात्र नभई प्रदेश एवं स्थानीय स्तरमा समेत ऐतिहासिक तथा पुरातात्विक महत्त्वका भौतिक संरचना, सबै प्रकारका दस्तावेज र स्थलहरूको संरक्षण हुन गई ऐतिहासिक विषयको ज्ञानमा अभिवृद्धि, स्थानीय पर्यटन, व्यापार व्यवसाय, यातायात, सञ्चार, विद्युत, शिक्षा जस्ता पूर्वाधारहरूको विकासमा समेत सहयोग पुग्न जाने देखिन्छ। राष्ट्रिय एकताको भावना सबल बनाउने तथा गौरवपूर्ण इतिहासको जगेर्ना गर्दै भविष्य देखाउने उद्देश्यका साथ अगाडि बढेको एकीकरण मार्ग कार्यक्रम विविध कार्ययोजना सहित अगाडि बढिरहेको छ। प्रारम्भमा नेपाली सेनाको जङ्गी अड्डा तहमा गैर सैनिक विज्ञ सहित कार्यदल गठन भई सुरु भएको यस कार्यक्रमको लक्ष्य तथा प्रस्तावित कार्यक्रमहरूको विषयमा माननीय उप-प्रधानमन्त्री तथा रक्षा मन्त्री, प्रधान सेनापति लगायत सम्बद्ध विज्ञ समूह र सरोकारवाला सरकारी निकायका प्रमुखहरूको उपस्थितिमा विभिन्न चरणमा प्रस्तुतिकरण सम्पन्न भइसकेको छ। त्यसैगरी महत्त्वपूर्ण गढी र किल्लाहरूको नजिक त्यसको ऐतिहासिक महत्त्व झल्काउने विवरण, सामग्री र पुस्तकालय सहित युद्ध संग्रहालय निर्माण तथा संग्रहालयमा राख्न उपयुक्त वस्तुहरूको प्रस्तावित खाका तयार गर्ने कार्य समेत अघि बढिरहेको छ। एकीकरण अभियानसँग सम्बन्धित पहिचान भएका मार्ग, युद्धस्थल, गढी,
किल्ला आदि स्पष्ट झल्किने गरी इन्टरेक्टिभ डिजिटल म्याप अफ युनिफिकेसन ट्रेल तयार गरी सबै महत्त्वपूर्ण गढी, किल्ला तथा दरबारहरूमा राखिने योजना रहेको छ। यसका साथै स्थानीय स्तरबाटै कार्यक्रमलाई क्रमिक रूपमा दिगो बनाउँदै लैजानको लागि एकीकरण मार्गसँग सम्बन्धित स्थानहरूमा एकीकरण मार्ग दौड, ट्रेकिङ, एडभेन्चर स्पोर्ट्स, हाइकिङ, क्याम्पिङ सहितको एजुकेसनल टुर, ब्याटल सिमुलेसन तथा डेमोन्स्ट्रेसन, ऐतिहासिक स्थानहरूमा फोटो खिच्न मिल्ने गरी स्न्यापशट पोइन्ट, इतिहास सम्बन्धी प्रवचन, ब्रोशर प्रकाशन, डकुमेन्ट्री प्रदर्शन, सांस्कृतिक कार्यक्रम तथा लाइट एन्ड साउन्ड शो लगायतका कार्यक्रमहरू स्थान विशेषमा नै सञ्चालन गर्दै लैजाने दीर्घकालीन योजना समेत रहेको छ। नेपाल भ्रमण वर्ष 2020लाई समेत टेवा पुर्याउने अभिप्रायले नेपाली सेनाले नेपाल सरकारसँगको समन्वयमा एकीकरण मार्ग कार्यक्रमसँग सम्बन्धित युनिफिकेसन ट्रेल ट्रेकिङ र लिग्लिकोट दौड जस्ता कार्यक्रमहरू सञ्चालन गर्दैछ, जस अनुसार आगामी फागुनमा काभ्रे जिल्लामा र त्यसपछि देशका अन्य स्थानहरूमा युनिफिकेसन ट्रेल ट्रेकिङ सञ्चालन गर्ने योजना रहेको छ। नेपाल सरकारको भिजिट नेपाल 2020 अन्तर्गत नेपाली सेनाले हिजो पृथ्वीनारायण शाहले एकीकरण गर्दा लडाइँ लडेको यो ठाउँ धुलीखेल, चौकोट र पनौती इन्द्रेश्वर मन्दिरसम्म जुन चाहिँ पदमार्ग निर्माण गर्ने जुन योजना नेपाली सेनाले बनाएको छ, यो अत्यन्त राम्रो छ र भिजिट वर्ष 2020 को निम्ति यसले एउटा चाहिँ खास गरेर यो भेगको पनौती बनेपा धुलीखेलको पर्यटनको निम्ति र पनौती इन्द्रेश्वर त्रिवेणी घाटसम्म आउँदा निम्ति यो चाहिँ भोलिको निम्ति एकदम कोसे ढुङ्गा साबित हुनेछ भन्ने पनौती नगरपालिकाको तर्फबाट मलाई लाग्छ। विज्ञहरू सम्मिलित कार्यदलद्वारा नेपाल एकीकरण अभियानको दौरानका विविध विषयहरूमा विद्यमान दुविधाहरूलाई ऐतिहासिक तथ्य सहित सर्वस्वीकार्य हुने गरी सैनिक विश्लेषण सहित पुस्तक लेखन एवं प्रकाशन गर्ने कार्य समेत भइरहेको छ। यो नेपालको एकीकरण गर्ने काममा सैनिकहरूको ठुलो भूमिका, सेनाको जुन एउटा रोल हो, सेनाको जुन भूमिका हो, त्यसलाई चाहिँ एउटा विशेष रूपमा चाहिँ हामीले यसलाई चाहिँ चित्रण गर्छौँ। आधुनिक नेपालको निर्माण यसरी भएको थियो, यसलाई हामीले चाहिँ जोगाइराख्नुपर्छ, यसको चाहिँ उन्नति गर्नुपर्छ, यसलाई चाहिँ झन् अगाडि बढाउनुपर्छ भन्ने एउटा राष्ट्रियताको भावना भावी पुस्तालाई पनि आओस् भन्ने हेतुले यो नेपालको एकीकरणको इतिहास चाहिँ हामीले लेखेर राख्यौँ। एकीकरण मार्ग कार्यक्रमसँग सम्बन्धित मन्त्रालयहरू, सबै तहका सरकारहरू, पुरातत्व विभाग, नेपाल पर्यटन बोर्ड, स्थानीयहरू, इतिहासविद, भूगोलविद, संरक्षणविद, संस्कृतिविद आदि जस्ता सबै सरोकारवालाहरूलाई सहभागी गराउँदै यथाशीघ्र एकीकृत कार्यक्रमको रूपमा विकास गर्ने र भविष्यमा सम्बन्धित गैर सरकारी एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्दै लैजाने योजना रहेको छ। यस कार्यक्रमले राष्ट्रिय एकतामा आधारित राष्ट्रिय सुरक्षाको अवधारणा निर्माण गर्ने कार्यमा टेवा पुर्याउने, सहभागिता र स्वामित्वको विकास गर्दै नेपालको रणनैतिक संस्कार उजागर गर्न मद्दत गर्ने, इतिहासमा आधारित सैनिक कूटनीति र सैनिक रणनीतिको अध्ययन र विकास गर्न आधार निर्माण गर्ने र बजेट व्यवस्थापन सम्बन्धी रणनीति बनाई सम्बन्धित सरोकारवालाहरूसँगको सहकार्यमा बजेट तथा प्राथमिकताको आधारमा एकीकृत कार्यक्रम निर्धारण गर्ने कार्य समेत गर्नेछ। अभियानको रूप धारण गरिसकेको यो एकीकरण मार्ग कार्यक्रम नेपाल सरकारको नीति तथा कार्यक्रममा पर्नु र सबै सरोकारवाला निकायहरूका साथै प्रदेश तथा स्थानीय सरकारहरूले समेत आत्मसात गर्नुलाई महत्त्वपूर्ण उपलब्धिको रूपमा लिन सकिन्छ। नेपाली सेनाले एउटा योजना निर्माण गरेको छ। नेपाल एकीकरणको दौरान प्रयोग भएका देशभरि जति पनि ऐतिहासिक पदमार्गहरू छन्, ती सबै पदमार्गहरूलाई जोडेर युनिफिकेसन ट्रेलको अवधारणा प्रस्तुत गरिएको छ र त्यसलाई अब कार्यान्वयन गरिँदैछ। पहिचान गरिएका ऐतिहासिक धरोहरहरूको संरक्षण र प्रवर्धनमा समान बुझाइका साथ आगामी कार्यदिशा तय गर्न
नेपाली सेनाले सुरुमा विज्ञ समूह समेत सम्मिलित पहिलो तहको सेमिनार 2076 भाद्र 12 र 13 गते सञ्चालन गरेको थियो भने 2076 साल पौष 8 गते पर्यटन व्यवसायसँग सम्बन्धित सरकारी तथा गैर सरकारी निकायहरूसँग छलफल कार्यक्रम सम्पन्न भएको थियो। भविष्यमा पनि नेपाल सरकार तथा सम्बद्ध सबै निकायहरू सम्मिलित बृहत छलफल तथा सेमिनार नियमित रूपमा गर्दै लगिनेछ। यसैगरी प्राप्त बजेट तथा प्राथमिकताको आधारमा यो वर्ष सिन्धुलीगढी संग्रहालय, काभ्रेको पृथ्वीगढी थुम्कामा भ्यू पोइन्ट तथा पाल्पा दरबारमा नेपाली सेनाको लागि छुट्याइएको स्थानमा शस्त्र अस्त्र कक्ष निर्माण कार्य 2077 चैत्रसम्ममा सम्पन्न गर्ने गरी कार्य आरम्भ भइसकेको छ। एकीकरण अभियानको ऐतिहासिक महत्त्व दर्शाउने र राष्ट्रिय एकताको भावना जागृत गर्ने उद्देश्यले राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा गत पौष 18 गतेदेखि 27 गतेसम्म सर्वसाधारण समेत सम्मिलित गोर्खादेखि काठमाडौँसम्म पृथ्वीनारायण शाहको फौज हिँडेको बाटोमा दीप प्रज्वलन र राष्ट्रिय झण्डा सहित पदयात्रा सञ्चालन गरिएको थियो। जहाँ जहाँ हामी पुग्यौँ कोसीढुङ्गाहरू चाहिँ हामीले खोज्दै गर्दाखेरि स्थानीयवासीहरू ज्यादै उत्सुक भएर त्यसमा चाहिँ उहाँहरूले अभिरुचि राख्नुभयो, हामीलाई जानकारी पनि दिनुभयो र वचनबद्धता पनि उहाँले प्रकट गर्नुभयो कि अब चाहिँ हामी यसको महत्त्व हामीले बुझ्यौँ र अब चाहिँ हामी चाहिँ यो कोसीढुङ्गाहरू, यो मार्गहरू, यो ऐतिहासिक चिजहरू यसको चाहिँ सम्वर्धन संरक्षण गर्नमा हामी पनि लाग्छौँ भन्ने उहाँहरूमा एउटा जागरणको भावना चाहिँ हामीले प्राप्त गर्यौँ। राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहले जुन बाटो हिँडेर नेपाल एकीकरणको अभियानमा अगाडि बढ्नुभयो त्यो कुरालाई आज नेपाली सेनाले अवलम्बन गरेर अलिकति यसलाई उजागर गर्दै यसको महत्त्वलाई, राष्ट्रिय एकताको महत्त्वलाई अगाडि बढाउने उद्देश्यले पदयात्रासँग सरोकार राख्नुहुने सबै नेपाली सेनाका आदरणीय महानुभावहरू सबै हामी यहाँसम्म आइपुगेका छौँ। अब यो असाध्यै महत्त्वपूर्ण छ र यो कार्यक्रमले यो भ्रमण वर्ष 2020मा पनि यसको असाध्यै महत्त्वपूर्ण र सार्थकता छ। यसैगरी सोही दिन जङ्गी अड्डा हाताभित्र रहेको श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको शालिगमा सलामी तथा माल्यार्पण गरिनुका साथै एकीकरण अभियान सम्बन्धमा इतिहासविदद्वारा प्रवचनको कार्यक्रम समेत सञ्चालन गरिएको थियो। तिनीहरूले तम्रा सन्तानलाई सुनाउनन्, तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनन् र यो राज्य थामी खानन्। पृथ्वीनारायण शाहलाई आफ्नो राज्यप्रति पनि प्रेम छ, आफ्नो सन्तानप्रति पनि प्रेम छ। स्थानीय स्तरमा सहकार्य गरी इतिहास र संस्कृति जोगाउन गोर्खाको लिकलिककोटमा हुने वार्षिक दौडमा दिइने पुरस्कार नेपाली सेनाबाट प्रायोजन गर्ने कार्य सुरु भइसकेको छ। यसैगरी ऐतिहासिक संस्कृति कायम राख्न बुटवलको जितगढी संरक्षण एवं वीर योद्धाहरूको शालिग स्थापना तथा पार्क विकासको कार्यमा समेत सहकार्य हुँदै आएको छ। नेपाली सेनाको सहकार्यमा 12 जिल्लामा एकीकृत स्मारक उद्यान युनिफिकेसन मेमोरियल पार्क निर्माणाधीन अवस्थामा रहेको छ। यी कार्यक्रमहरू तराईका नेपालीलाई राष्ट्रिय एकताको मालामा भावनात्मक रूपमा गाँच्न कोसेढुङ्गा साबित हुनेछ। नेपाल एकीकरण अभियानको समयमा तराईको कतिपय क्षेत्रमा बासिन्दाहरू नेपाली सेनासँग मिली तत्कालीन इस्ट इन्डिया कम्पनीको फौजलाई परास्त गर्न सहभागी भएको र सहयोग गरेको ऐतिहासिक तथ्यहरू पनि छन्। सन् 1814 समनपुरको लडाईँ र विक्रम सम्मत 1871 पौष 18 र 19 गते रञ्जित चौधरी सहितको गोर्खाली फौजले पर्सागढीमा मेजर जनरल मार्ले तथा कप्तान सिब्लीको अंग्रेज फौजसँग लडेको लडाईँ यसका केही उदाहरणहरू हुन्। अव्यवस्थित शहरीकरण, बसाइसराई, प्राकृतिक प्रकोप र अतिक्रमणको कारण लोप हुने अवस्थामा पुगिसकेको एकीकरण अभियानको दौरान प्रयोग भएका मार्गहरू स्थानीय निकायहरूको समन्वयमा अभिलेखीकरण गरी व्यवस्थित गर्ने योजना अन्तर्गत पहिलो चरणमा गोर्खादेखि काठमाडौँसम्मको एकीकरण पदमार्गको सम्भाव्यता अध्ययन कार्य अन्तिम चरणमा रहेको छ। सो पश्चात पर्यटकीय दृष्टिकोणबाट दिगो विकासको लागि सो पदमार्गलाई नमुना मार्गको रूपमा स्थापित गर्ने तथा अन्य पदमार्गहरू त्यसै अनुरूप विकास गर्दै लगिने योजना समेत रहेको छ।
यसैगरी नेपाल एकीकरण अभियानमा महत्त्वपूर्ण युद्धस्थल रहेको सिन्धुलीगढी इलाकामा बृहत सिन्धुलीगढी ऐतिहासिक पर्यटकीय क्षेत्र विकास गुरु योजना बनाउन पर्यटन बोर्ड तथा स्थानीय निकायहरूसँगको समन्वयमा नेपाली सेनाले कार्य अगाडि बढाइसकेको छ। जस अनुसार गत कार्तिक 24 गते संग्रहालय निर्माण गर्नको लागि भवनको शिलान्यास पनि भइसकेको छ। यस कार्यक्रमको असरदार समन्वय तथा इन्स्टिट्युसनल मेमोरीको लागि जङ्गी अड्डामा एकीकरण मार्ग कार्यक्रम समन्वय कार्यालय स्थापना समेत भइसकेको छ। एकीकरण मार्ग कार्यक्रमको सम्पूर्ण कार्यलाई एकीकृत तथा व्यवस्थित रूपमा कार्यान्वयन गर्नका लागि इतिहास संरक्षण, संवर्धन एवं प्रवर्धन कार्यमा नेपाली सेनाको सहभागिता सम्बन्धी निर्देशिका 2076 बनाई निर्देशिका बमोजिम कार्य सञ्चालन गरिएको छ। एकीकरण पदमार्गको जुन पहलता सुरु गरिएको छ, यसको पहलताको मुख्य उद्देश्य नेपालको इतिहासलाई उजागर गर्नु नै हो। यसमा नागरिक र सैनिक सबैको उत्तिकै अपनत्व सृजना होस् भन्ने उद्देश्यबाट सहकार्यबाट यो कार्य थालिएको छ। एउटा इतिहासलाई उजागर गर्ने, त्यसलाई जीवन्तता प्रदान गर्ने, पुस्ता हस्तान्तरण गर्ने लक्ष्यको अलावा यसलाई बिस्तारै स्थानीय जनताले अपनत्व ग्रहण गर्न सकुन् भन्ने नै यसको मूल लक्ष्य रहेको छ। एकीकरण मार्ग कार्यक्रम नेपाली सेनाको पहलमा परिकल्पना गरिएको भए तापनि यसले निश्चित गति लिए पश्चात दीर्घकालमा सम्बन्धित सरोकारवाला निकायहरूले नै यस कार्यक्रमको स्वामित्व ग्रहण गर्नुपर्ने हुन्छ। यद्यपि सहकार्य र एकीकृत कार्यहरूमा नेपाली सेनाको सधैँझै सहभागिता भने निश्चित छ। सेना र नागरिक मिलेर राष्ट्रको लागि बलिदान दिएको गौरव गाथाले भरिएको यो देशको इतिहास नागरिक सैनिक सम्बन्धको उत्कृष्ट नमुनाको रूपमा महत्त्वपूर्ण रहेको छ। सबै सरोकारवालाहरू बीचको स्वाभाविक सहकार्य सहित राष्ट्रिय सम्पदा संरक्षण र प्रवर्धनमा एकजुट भई राष्ट्रिय एकताको भावना जागृत गराउने यो कार्यक्रम विभाजन र विखण्डन गर्न खोज्ने तत्त्वहरूलाई परास्त पार्ने महत्त्वपूर्ण हतियार हुन सक्दछ। यस कार्यक्रमको अवधारणालाई लागू गर्दै निश्चित लक्ष्य प्राप्तिपछि एकीकरण मार्ग कार्यक्रमलाई एकीकृत मार्ग कार्यक्रमतर्फ दीर्घकालीन सोच राखेर विकास गर्न सकिएमा बृहत राष्ट्रिय हितमा योगदान पुग्न जाने निश्चित छ।